मैले सुने अनुसार आज यहाँ विभिन्न संस्थाहरू समूहहरू समूहहरूको प्रतिनिधित्व गर्दै आजको यो कार्यक्रममा आउनु भएको छ। त्यसकारणले तपाईहरुलाई मैले एउटा एकमुष्ट रूपमा सम्बोधन गर्नु पर्दाखेरि म के भन्न चाहन्छु भने तपाईहरु युनाइटेड नेप्लिज इन द युनाइटेड स्टेट्स अफ अमेरिका भनेर सम्बोधन गर्न चाहन्छु। सबै नेपालीहरु हुनुहुन्छ र सबै युनाइटेड हुनुहुन्छ र यो हाम्रो युनाइटेड शेर्पा एसोसिएसनको हलमा आउनु भएको छ। नमस्कार छ सबैलाई। आज यो अमेरिकामा म डुल्दै गरेको 1 महिना 10 दिन भयो अनि यो चाहिँ मेरो 25औं राज्य हो र 43औं यस्तो किसिमको भेटघाट कार्यक्रम हो अनि अझै 3-4 राज्य जानु छ र जुलाई 10 मा म नेपाल फर्किन्छु र यो यस पटकको म यो अमेरिका भ्रमणको उद्देश्य सुरुमा मैले जो यहाँ आउने जुन कार्यक्रम बनाए त्यो कार्यक्रम यसरी भेटघाट गरौँला भनेर मैले बनाएको थिएन र यहाँ आउनको मुख्य कारण चाहिँ अर्कै थियो। यहाँ आउनको मुख्य कारण के थियो भने मेरो एकजना प्रोफेसर जसले मलाई 1989 मा अमेरिकामा आएर पढ्ने एउटा मौका दिनुभयो, स्कलरशिप दिनुभयो अनि पढ्ने मौका पाएँ। त्यसपछि नेपाल फर्केर गएपछि पनि निरन्तर रूपमा उहाँ प्रोफेसरले मलाई चाहिँ आफूसक्दो सहयोग गर्नुभयो र उहाँ प्रोफेसरको चाहिँ यो मृत्यु भएको हुनाले उहाँको एउटा मेमोरियल सर्भिस थियो। त्यो मेमोरियल सर्भिसमा आउने भनेर मैले डिसेम्बरमा चाहिँ प्लान गरेको थिएँ र एक क्रममा साथीभाइहरूले मलाई चाहिँ अहिले चाहिँ यूपीएस अथवा फेडेक्सको पार्सल जस्तो गराइदिनु भएको छ। आज यहाँ छु, भोलि यहाँबाट पठाइदिनुहुन्छ अर्को ठाउँमा अनि अर्को ठाउँमा पुगेपछि फेरि त्यो उहाँको साथीहरूले अर्को ठाउँमा पठाइदिनुहुन्छ। गर्दा गर्दै यो अहिले मैले 25 वटा के स्टेटको यो 83 वटा ठाउँमा चाहिँ घुम्दैछु। अब सिद्धिन लाग्यो। अब कुरा सुरु गरौँ। भोलि जुलाई 4 हैन? जुलाई 4 मा यो को चाहिँ एउटा विकेन्ड मनाउँदैछन् अमेरिकनहरूले। मनाउँदै हुनुहुन्छ तपाईहरु पनि अमेरिकनहरूले। अब जुलाई 4 मा म पनि यो घुमिरहेको छु। अगाडि अस्तिदेखि जतासुकै भिडै भिड छ हैन। मिलियन्स अफ अमेरिकन्सहरू भ्याकेसन मनाइरहेका छन्, घुम्न गइरहेका छन्, रमाइलो गरिरहेका छन्। किन रमाइलो गरिरहेका छन् हैन? जुलाई 4 हो, यो अमेरिकाको जन्म भएको दिन एज द युनाइटेड स्टेट्स अफ अमेरिका। अनि उनीहरूसँग पैसा छ अनि त्यो पैसा खर्च गर्न घुमेको हैन। पैसा नभएको भएदेखि जुलाई 4 मा मिलियन्स अफ यो अमेरिकन्सहरू घुम्ने त थिए। यो जुलाई 4 को उदाहरण किन मैले लिएको र अमेरिकनहरूले पैसा खर्च गरेर किन घुमेको भन्दाखेरि उनीहरूसँग पैसा भएर घुमेको
किनभने मान्छे भएपछि रमाइलो गर्न मन लाग्छ। तर यो जुलाई 4 कहिलेदेखि सुरु भयो तपाईँलाई थाहा छ? 1776 जुलाई 4 मा युनाइटेड स्टेट्स अफ अमेरिका भनेर एउटा देशको जन्म भयो, एज अ नेसन। अनि त्यही समयमा अथवा त्योभन्दा अगाडि नेपाल पनि नेपाल भन्ने देश भनेर जन्म भएको थियो। त्योभन्दा अलि अगाडि अमेरिका जन्मनुभन्दा अगाडि नेपालको जन्म भएको थियो। र नेपालको जन्म एउटा गोर्खा भन्ने एउटा सानो ठाउँको राजा पृथ्वीनारायण शाहले अनि वरिपरिको आफूभन्दा अलि निर्बलियो आफूभन्दा चाहिँ होइन त्यो सानो सानो राज्यहरूलाई जितेर नेपाल भन्ने देश बनाएका रहेछ होइन। उति बेला लडाइँ गरेर बल मिचाइ गरेर जे गरेर भए पनि त्यो बनायो। अब नेपाल भन्ने देश अमेरिका भन्ने देशभन्दा अगाडि जन्मेको हो र त्यो नेपाल भन्ने देश जन्माउने पृथ्वीनारायण शाहको मृत्यु भएको 1775 मा भएको हो, जन्माएर मरिसकेको। अनि त्यसको 1 वर्षपछि बल्ल अमेरिकाको जन्म भएको हो। तर अब यहाँ कुरा बुझ्नुपर्ने कुरा के छ, गहिरो कुरा के छ भने हामी नेपाल र अमेरिकाको जन्म एकै समयमा भएको रहेछ त। मोटामोटी एकै समयमा जन्म भएको देश घुमिरहेछन् रमाइलोको लागि, अनि एकै समयमा जन्म भएको हाम्रो देशको जनताहरूले किन दुःख पाइरहेछ? अहिले त्यहाँ कोरोनाले दुःख दिइरहेको छ, कहिले फेरि बाढी पहिरो आउँछ दुःख दिइरहेको छ, कहिले भुइँचालो आउँछ दुःख दिइरहेको छ, यस्तो किसिमले दुःख दिइरहेको छ। अनि देशको स्थिति सुध्रेको छैन, बिग्रेको छ। अब यो किन भयो? म आज तपाईहरुलाई यही कुरा शेयर गर्न चाहन्छु कि एउटै समयमा जन्मेको देश, दुईटा देश, एउटा अलि ठुलो थियो अमेरिका भन्ने देश, नेपाल भन्ने देश सानो थियो। सानो ठुलोले केही फरक पार्दैन, कुरा बुझ्नुभयो नि? सानो ठुलोले केही फरक पार्दैन। र एउटा चाहिँ किन यति शक्तिशाली भयो, पावरफुल भयो अमेरिका भन्ने देश, किन यस्तो धनी भयो? र एउटै समयमा जन्मेको त्यो नेपाल भन्ने देश किन गरिब भयो? म आज मेरो यो कुरा गर्ने जुन विषय छ, यही विषयमा चाहिँ म कुरा गर्न चाहन्छु। तर यो कुरा किन गरिब भयो, किन धनी भयो भन्ने कुरा मैले कोही पढेर सिकेको कुरा होइन, एउटा आफूले अनुभव गरेको कुरा हो। र यो कुराको चाहिँ यो कुरा मलाई मेरो दिमागमा कसरी आयो, कुन परिस्थितिमा आयो, र तपाईहरुले सुन्नु भएको छ राष्ट्रिय आविष्कार केन्द्र भन्ने खोलिएको छ, अहिले खोलेर भर्खरै जन्माइएको छ। र यो किन जन्माउनु पर्यो राष्ट्रिय आविष्कार केन्द्र? नजन्माएको भए नि त हुन्थ्यो होला भन्ने कुराको एउटा पृष्ठभूमि तपाईहरुले जान्नु जरुरी छ। अघि हाम्रो प्रदीप भाइले भन्यो हो कि अमेरिकामा पढेर नेपालमा सेवा गर्नलाई गएको भनेर भन्यो, अलिकति झुटो बोल्यो, झुटो बोल्यो होइन? अब माफ पाउँछ, झुटो बोल्यो भने केही छैन होइन। झुटो किन भयो भने म नेपालमा गएर यहाँ पढेर अमेरिकामा आएर पढेर नेपालमा गएर म यस्तो यस्तो गर्छु, यस्तो यस्तो विकास गर्छु, यसो गर्छु उसो गर्छु भनेर गएकै होइन। किनभने मलाई केही पनि थाहा थिएन। म नेपालमा गएको घुम्न भनेर गएको हो, त्यहाँ यसो गएर घुमौँ होइन। अमेरिकामा पढेर आएको मान्छेलाई कसैले यसो सम्मान पो गर्छ कि भन्ने जस्तो गरेर घुम्न गएको हो। र अब घुम्ने गएको मान्छे त्यहाँ घुमेको घुमै भयो
त्यो 30 वर्ष अगाडि गएको 1992 र अहिले 2021 भनेपछि 29 वर्ष पुगेर 30 वर्ष लाग्यो। 30 वर्षसम्म म अहिले घुमेको घुमै छु। र किन घुमेको घुमै भयो र यो घुमेको घुमै गर्ने क्रममा यो राष्ट्रिय आविष्कार केन्द्र भन्ने चिज पनि जन्मियो। त्यो धेरै पछि जन्मिएको कुरा हो। त्यो भन्दा अगाडि घुमेर मैले के गर्थेँ त्यो कुरा पनि तपाईहरुलाई कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला। कतिलाई के थाहा छ होला भने म चाहिँ अमेरिकाबाट फर्केर गएर नेपालको गाउँ गाउँमा इन्टरनेट पुर्याएको भन्न इन्टरनेट हल अफ फेम भन्न त्यो पदक पायो भन्छ नि, त्यसको त्यति मात्र थाहा छ होला। त म त्यो इन्टरनेट पुर्याउँछु भन्न गएको पनि होइन, त्यो अमेरिका घुम्न गएको। अब त्यसको कहानी म छोटकरीमा भन्न चाहन्छु। र आजको यो मैले भने जुलाई 4 को प्रसङ्गमा नेपाल एउटै समयमा जन्मिएको देश, अमेरिका र नेपाल एउटा देश किन धनी भयो र एउटा देश किन गरिब भयो र किन धनी भयो र किन गरिब भयो भन्ने कुरा गरेर मात्रै पुग्दैन। अब त्यो गरिबलाई चाहिँ कसरी धनी बनाउने भन्ने मैले आफूले सोचेको, मैले मेरो आफ्नो दिमागले भ्याएसम्म सोचेर जानेको कुरा चाहिँ तपाईहरुलाई शेयर गर्न चाहन्छु। अब यो म अमेरिका गएर पढेर गएको गाउँ चाहिँ यो भयो। त्यो गाउँमा म जन्मेको हो र त्यो गाउँमा जन्मेर त्यो व्यक्तिको गाउँ र त्यो गाउँमा गएर जन्मेपछि अब म कसरी नेपालमा घुमेको भयो भन्ने त्यसको जरा चाहिँ यही हो है। किनभने म अमेरिकाबाट फर्केर मेरो आफ्नो गाउँमा गएँ, म्याग्दीको गाउँमा गएँ। घुम्न जाँदाखेरि यो जुन एउटा टिनको छाप्रो भएको जो एउटा स्कुल छ, त्यो टिनको छाप्रो भएको स्कुलमा त्यो मिडल स्कुल हो। त्यो मैले त्यही स्कुलमा पढेको, तर मैले पढ्दाखेरि टिनको छाप्रो पनि थिएन, त्यहाँ घरको झुप्रो थियो। त्यहाँ पछि 25 वर्षपछि जाँदाखेरि त्यहाँ त्यो टिनको छाप्रो भएको मिडल स्कुल नै रहेछ। मैले पनि त्यही मिडल स्कुलमा पढेर गएको। 25 वर्षपछि जाँदाखेरि पनि मिडल स्कुल नै रहेछ। गाउँलेहरूले हाई स्कुल खोल्न खोजेको तर नसके। त्यति बेला चाहिँ गाउँलेहरूले मलाई अब उनीहरूले पनि मिटिङ गरिरहेको बेलामा म पुगेँ र यो हाई स्कुल बनाउने जुन प्रस्ताव गरिरहेका थिए, उनीहरूले छलफल गरिरहेका थिए, त्यसमा मैले पनि मलाई पनि सहयोग मागेँ र मैले हुन्छ म 1-2 वर्ष बसेर पढाइदिन्छु भन्ने। त्यही हो। यदि त्यो हाई स्कुल नखोल्ने गाउँलेले प्रस्ताव नगरेको भए म सायद बस्थिन्थेन, थाहा छैन है। अब यसरी चाहिँ त्यहाँ भयो। त्यो स्कुलमा बस्छु, पढाउँछु, मलाई तलब दिनु पर्दैन हैन भन्ने किसिमले म बसेँ। र म नेपाल फर्केर जाँदाखेरि मैले एउटा कुरा के भनेको थिएँ भने मैले नेपालमा गएर सबभर जागिर खाँदैन। नेपालमा चाहिँ जागिर खानु पर्यो भने पर्ने स्थिति आयो भने अमेरिकातिर फर्केर जागिरहनु पर्ला भनेर भने, जो चाहिँ सत्य हो हैन। अब यसरी चाहिँ त्यहाँ स्कुलमा बसेपछि बल्ल सुरु भयो काम, त्यहाँको कुराहरू सुरु भयो। मलाई कम्युनिटीको बारेमा धेरै कुराहरू थाहा थिएन र गाउँलेहरूसँग मिलेर विभिन्न गाउँमा विभिन्न किसिमको कम्युनिटी डेभलपमेन्टको कामहरू गर्न थालियो। जुन कुराहरू कम्युनिटी डेभलपमेन्ट कसरी गर्नुपर्छ भन्ने कुरा पनि मलाई थाहा थिएन, किनभने मैले यहाँ कम्युनिटी डेभलपमेन्ट गर्ने भनेर पढेकै थिएन। अनि कम्युनिटी डेभलप गर्ने कुरामा चाहिँ मलाई आइडिया नै थिएन। सिर्फ गाउँलेहरूको सहयोगमा हामीले चाहिँ विभिन्न किसिमको कम्युनिटी डेभलपमेन्टको कामहरू गऱ्यौँ। म त्यो फोटो मात्र देखाउँछु तपाईँहरूले आफै हेर्नु, सबैले थाहा पाउनुहुन्छ यो चिज गरेर बनाएको थाहा पाउनुहुन्छ हैन। गाउँलेलाई चिज खुवाउनलाई
चखाउनलाई चाहिँ यो चिज बनाएको होइन, त्यो चिज बनाएर टुरिस्टलाई बेचेर पैसा कमाउनु भनेर बनाएको हो। त्यस्ता किसिमका कम्युनिटी डेभलपमेन्टको कुराहरू, माछा पाल्ने कुराहरूदेखि लिएर पेपर हाते कागजहरू बनाउने र विभिन्न चिजको त्यसबाट चाहिँ पैसा इन्कम जेनेरेट गर्ने गाउँमा भन्ने किसिमका थुप्रै किसिमको मैले 4-5 वर्ष लगाएर देखाउँदैछु। थुप्रै किसिमका कम्युनिटी डेभलपमेन्टको कामहरू गरियो, इन्कम जेनेरेसनको कामहरू गरियो र कोही सक्सेस भयो, कोही विफल भयो र त्यो सबै चिजहरू गाउँलेहरूसँग मिलेर मैले गरेको, किनभने मलाई थाहा थिएन। गाउँलेहरूलाई नै बढी आइडिया आउँछ आफ्नो कम्युनिटीको विकास कसरी गर्ने भन्ने कुरा। यहाँ अमेरिका पढेको मान्छेले गाउँमा गएर सिकाउँछु भन्यो भने त्यो चाहिँ मूर्ख हुँदैन, किनभने कम्युनिटीमा गाउँमा गएर गाउँको विकास कसरी गर्नुपर्छ भन्ने कुरा त गाउँलेहरूलाई थाहा छ, मैले पनि थाहा थिएन। अनि हामीले चाहिँ त्यो कम्युनिटीसँग मिलेर यो टुरिज्मको ट्रेकिङको कार्यक्रमहरू पनि गर्यो। ट्रेकिङको कामहरू गर्नलाई कम्युनिटीले चलाउने भन्ने किसिमको यस्तो ट्रेकिङ रुटहरू, लजहरू खोलेर ट्रेकिङको कामहरू गर्यो हो। त्यही समयमा यसरी त्यो कम्युनिटी डेभलपमेन्टको कामहरू गर्ने, इन्कम जेनेरेसनको कामहरू गर्ने, अनि के अरे स्कुलहरू चलाउने काम गर्दा गर्दै फेरि यो इन्टरनेट पुर्याउने भन्नेतिर दिमाग गयो। 2001तिरको कुरा हो। इन्टरनेट गाउँमा पुर्याउने भन्ने त्यस्तो किसिमको सोचाइ आयो। तर त्यो 2000 भनेको कस्तो हो, कुन समय हो भने त्यति बेला अमेरिकाको कुनै पनि कसैको पनि घरमा इन्टरनेटको अहिलेको जस्तो राउटर छ, वाइफाई राउटर भन्ने कसैको पनि घरमा थिएन। अमेरिकाभरि नै थिएन। त्यो भर्खर त्यो टेक्नोलोजीको विकास हुँदै थियो र सानोतिनो राउटरहरू बनेको थियो। अहिले जस्तो घरमा राखेको राउटरहरू जस्तै सानोतिनो राउटरहरू बनेर अनि खास गरी क्याम्पसहरूमा परीक्षणहरू गरिरहेको थियो। त्यति बेला त्यो वाइफाई राउटरहरूलाई प्रयोग गरेर गाउँमा कसरी इन्टरनेट पुर्याउने भन्ने कामहरूमा बेसरी काम भयो र यस्तो किसिमको खास गरी रिमोट एरियाहरूमा बेसरी चाहिँ हामीले कोसिस गरेर गाउँमा इन्टरनेटहरू पनि पुर्याइयो र यो इन्टरनेटहरू पुर्याएर हामीले गाउँमा खास गरी गाउँलेहरूलाई, गाउँको विद्यार्थीहरूलाई इन्टरनेट कसरी चलाउने भन्ने, कम्प्युटर कसरी चलाउने भन्ने कुराहरू सिकाइयो। र अर्को फाइदा के देखियो भने इन्टरनेटबाट टेलिमेडिसिन भन्ने गरेर गाउँको हाम्रो महिलाहरूलाई, यस्तो किसिमको महिलाहरूलाई हामीले जो एउटा तालिम दिएर हेल्थ पोस्ट खोलेको, हेल्थ क्लिनिकहरू खोलेको थियो, उनीहरूलाई जोडेर चाहिँ टेलिमेडिसिन भनेर अलिअलि स्वास्थ्यको कामहरू पनि गर्ने कुराहरू गरियो। खास ठुलो अहिलेको जस्तो इन्टरनेटबाट सबै चिज गर्ने, फेसबुक हेर्ने, भाइबर गर्ने भन्ने त्यति बेला त थिएन। भाइबर पनि जन्मिएको थिएन, फेसबुक पनि जन्मिएको थिएन, गुगल पनि जन्मिएको थिएन त्यति बेलाको कुराहरू हो। हामीले यो इन्टरनेटको कामहरू पनि गरियो। अब यो चाहिँ बहुत ब्याकग्राउन्ड। नेपालमा बसेर मैले 1992 देखि 2012 सम्म गरेका विभिन्न कामहरूको ब्याकग्राउन्ड, यी सबै ब्याकग्राउन्डहरूको जुन कुराहरू देखाएँ, छोटकरीमा स्टोरी जो बताएँ, त्यो गर्दाखेरि आनन्द भयो। मलाई केही चिजको चिन्ता छैन, पैसा पनि खोज्नु पर्दैन थियो। त्यो सबै चिजहरू गर्नको लागि गाउँलेहरूले पैसा खोज्थ्यो, हामीले चाहिँ काम गर्थ्यौँ। अब यसरी काम गर्दै जाँदाखेरि के भयो भन्दाखेरि विदेशी संस्थाहरूले कहाँबाट देखेर उहाँ लुकेर बसेको छु म म्याग्दीमा, होइन, म्याग्दीमा लुकेर बसेको मान्छेलाई थाहा पाएर अनि थुप्रै किसिमको पुरस्कारहरू पनि दिन थाले, होइन। अचम्म भयो। अनि मान्छेहरू पनि खुसी भयो। ल महावीर मोडले पुरस्कारहरू यस्तो यस्तो पुरस्कारहरू पायो भन्छ। कहाँबाट पायो थाहा छैन, त्यो पुरस्कार चाहिँ पाएकै हो, होइन। विभिन्न किसिमको इन्टरनेसनल अवार्ड्सहरू, किनभने नेसनल अवार्ड्स पाउने भनेको त मलाई त्यति बेला कसैले पनि चिनेको थिएन, मैले पनि कसैलाई चिनेको थिएन। काठमाडौँको मान्छेलाई काठमाडौँमा आउँदैन थियो, अनि काठमाडौँको मान्छेले कसरी चिन्ने, त्यस किसिमले कामहरू गरियो। 20 वर्ष बित्यो, आनन्द थियो, ढुक्क थियो।
हैन, केहीको चिन्ता थिएन। गाउँ गाउँमा काम गर्दाखेरि गाउँलेहरूले पनि प्रशस्त मद्दत गरिरहेका थिए। मैले पनि आफूले सकेको कुराहरूले मद्दत गरिरहेको थिएँ। तर अचानक मेरो दिमाग बौलायो त्यसपछि है। दिमाग बौलाउने एउटा कारण छ। दिमाग बौलाउने कारण के छ त भने म 1992 मा नेपालमा जाँदाखेरि त्यति बेला फाटफुट्ट गाउँको युवाहरू विदेश जाने चलन सुरु भएको थियो। फाटफुट्ट गइरहेका थिए। तर त्यहाँ बस्दा बस्दै 20 वर्षभित्रमा त कस्तो भयो भने गाउँ नै खाली हुन थाल्यो। गाउँको युवाहरू सबै विदेश जाने। गाउँमा चाहिँ बुढाबुढीहरू, केटाकेटीहरू, महिलाहरू मात्र हुने र गाउँमा कुनै काम गर्नु पर्यो भने मान्छे नै नपाउने। यस्तो किसिमको स्थिति मेरै आँखाले देख्यो। अनि मलाई मेरो दिमाग बौलायो भनेको कारण त्यो हो। कारण किन? अब प्रश्न छ, गाउँ नै खाली भयो। यो अहिले पनि छ त्यो कुरा। त्यो त आजभन्दा यो 2004 भनेपछि 8 वर्ष अगाडिको कुरा होइन। त्योभन्दा अहिले झन् धेरै छ। अब नेपालीहरू विदेश किन जान्छ? प्रश्न सोधेछ। रोजगारीको लागि जान्छ। रोजगारी नेपालमा भइदिएको भए जति नेपालीहरू विदेश गएका छन् त्यति सबै त जाने थिएनन् होला। कोही जान्थ्यो होला, कोही बस्थ्यो होला। जति पनि नेपालीहरू विदेशमा गइरहेका छन्, जाने नेपालीहरूको 99% नेपालीहरू बाध्य भएर रोजगारीको लागि गएको हो। रोजगारी किन सृजना भएन त नेपालमा? किन रोजगारी भएन? अब रोजगारी कसरी सृजना गर्न सकिन्छ भन्नेतिर चाहिँ मेरो चाहिँ दिमाग त्यतातिर लाग्यो। 2002 को कुरा भयो। 20 वर्ष काम गरिसकेपछिको कुरा भयो। त्यति बेलासम्म मैले यो कुरा सोचेकै थिएन। अनि आखिरमा के भयो भने रोजगारी को सिर्जना किन भएन त नेपालमा? तब सबैलाई थाहा छ नि नेपालमा रोजगारीको सिर्जना भएको छैन। नेपालमा केही गर्न खोज्यो भने जागिर पाउँदैन भन्ने त सबैलाई थाहा छ। तर तपाईहरु कसैले यसको कारण खोज्नु भएको छ? किन रोजगारी भएन भनेर? त्यसको कारण चाहिँ मैले खोज्न थालेँ। रोजगारी नहुने कारण के रहेछ भने नेपाल चाहिँ एउटा गरीब मुलुक रहेछ। गरिबीले गर्दाखेरि नेपालको चाहिँ विकास नभएको रहेछ। अनि नेपालको विकास नभएको हुनाले रोजगारीको सिर्जना नभएको रहेछ। यदि नेपाल भन्ने देश धनी देश भइदिएको भए नेपालमा चाहिँ विकास हुने थियो अनि नेपालमा नै रोजगारीको सिर्जना हुने थियो र नेपालको युवाहरू नेपालीहरू यसरी चाहिँ बाध्य भएर विदेश जानु पर्ने थिएन। त्यो कुरा मुख्य कारण त त्यही रहेछ। रोजगारीको सिर्जना नहुने मुख्य कारण नेपाल गरिब भएको रहेछ। अब गरिब किन हुन्छ तपाईहरु आफै सोच्नुस्, आफूले सोच्नुस्, मनमा राखेर सोच्नुस्। कुनै देश नेपाल किन गरिब हुन्छ अथवा नेपाल जस्तो देश, नेपाल मात्र होइन थुप्रै गरिब देशहरू छन्, त्यो गरिब देश किन हुन्छ? कुनै व्यक्ति पनि गरिब कसरी हुन्छ? कुनै व्यक्ति धनी कसरी हुन्छ? यो 21औं शताब्दीमा अथवा यो कलियुगमा भनौं न, धनी र गरिब छुट्याउने साधन के हो त भन्दाखेरि त मापदण्ड के हो भनेको त्यो चाहिँ पैसा रहेछ। पैसा कमायो भने धनी हुने रहेछ, पैसा नकमायो भने गरिब हुने रहेछ। मैले 20 वर्षमा सिकेको कुरा त्यही हो। हेर्नुहोस्, यो त सिम्पल कुरा हो हैन? सिम्पल कुरा हो। पैसा भएकोलाई जोसुकैले पनि धनी भन्छन्, पैसा नभएकोलाई जोसुकैले पनि गरिब भन्छन् सबैले। अब नेपाल गरिब भएर विकास नभएको कारण चाहिँ नेपाल जस्तो देशले पैसा नकमाएर
यो गरिब भएको रहेछ भन्ने कुरा सिम्पल कारण भयो हैन। त्यसको उत्तर चाहिँ यदि नेपाललाई धनी देश बनाउने हो भने नेपालले पैसा कमाउनु पर्छ, पैसा कमाउने उपाय खोज्नु पर्छ। कारण सिम्पल भए पनि त्यसको एन्सर खोज्नलाई गाह्रै हुन्छ के। त्यसको एन्सर खोज्नलाई गहिरिएर खोज्नु पर्छ। नेपाल गरिब हो भन्ने कारण त कुरा त सबैलाई थाहा छ। नेपाल गरिब किन भयो भन्ने कुरा पनि थाहा भयो। पैसा नभएर गरिब भएको रहेछ भन्ने कुरा पनि थाहा भयो। अब नेपालसँग किन पैसा भएन त्यसको कारण थाहा पाउनु पर्यो नि। अब त्यो कुरा थाहा पाउनुको लागि म एउटा उदाहरण दिन्छु। भगवान बुद्ध को पहिलाको नाम सिद्धार्थ गौतम थियो अनि उनी राजकुमार थिए। उनलाई केही कुराको दुःख थिएन, तर उनले घुम्ने क्रममा डुल्ने क्रममा के देखे भन्दाखेरि गरिबहरू देखे, दुखीहरू देखे, मरेको मान्छे मरेको लास लगेर त्यही घाटमा लैरहेको देखे अनि बिरामी मान्छेहरू देखे, दुखी मान्छेहरू देखे। बुद्धले देखेको सुरुमा देखेको त्यही हैन। सिद्धार्थ गौतमले त्यही कुराहरू देखेर उनको मनमा चाहिँ विभिन्न किसिमको तरङ्गहरू आयो र उनले के गर्न खोजे भन्दाखेरि यो गरिबीबाट के अरे यो दुःखबाट मान्छेलाई, मानव जातिलाई दुःखबाट कसरी बचाउने, कसरी मुक्त गर्ने भन्ने कुरा नै गौतम बुद्धले सोचेको होइन। त्यो कुरा त सबैलाई थाहा थियो नि। मान्छे दुखी हुन्छ, मान्छे मर्नुपर्छ, मान्छे बिरामी हुन्छ भन्ने कुरा त सबैलाई थाहा थियो। तर गौतम बुद्धले के गरेका थिए भने यो किन दुखी हुन्छ र दुःखलाई चाहिँ कसरी चाहिँ पार लगाउन सकिन्छ, दुःखबाट कसरी मुक्त हुन सकिन्छ भन्ने कुरा, त्यही दुःखको कम गर्ने उपाय खोजेको हो भगवान बुद्धले पनि। र उनको शिक्षा संसारभर सबैले मन पराए, जसलाई हामी बुद्ध धर्म भन्नु भन्छ। कुरा त सामान्य थियो, मान्छे मर्छ, बुढो भएपछि मर्छ, बिरामी भएपछि मर्छ, सबैले थाहा पाएकै कुरा थियो। अब यहाँ कुरा के त्यो योसँग किन मिल्छ भने नेपाल गरिब छ भन्ने कुरा त सबैलाई थाहा छ। नेपाल गरिब भएर विकास नभएको भन्ने कुरा पनि सबैलाई थाहा छ। अनि नेपाल पैसा नभएर गरिब भएको भन्ने कुरा पनि थाहा भयो होला हैन। कतिलाई थाहा थिएन भने भयो होला हैन। साँच्चै हो, मलाई चाहिँ थाहा थिएन। मलाई चाहिँ त्यस्तो कुराको केयर गरेन कि मैले हैन। आई डिड नट केयर अबाउट द्याट। नेपाल धनी छ कि गरिब छ, म चाहिँ गाउँमा डुलिरहेको थिएँ, घुमिरहेको थिएँ, आनन्दै भएको थियो, केही कुराको चिन्ता थिएन, केयर गरेको थिएन मैले। तर आखिरमा यो रोजगारीको किन सिर्जना भएन भन्ने कुराको लहरलाई तान्दै जाँदाखेरि त्यही मैले के पत्ता लगाएँ भने, के थाहा पाएँ भने पैसा नभएर गरिब भएको रहेछ। अब नेपाललाई पनि धनी बनाउनलाई पैसा कमाउनु पर्ने रहेछ भन्ने कुरा थाहा पाएँ। त्यो चाहिँ अमेरिकालाई हेरेर थाहा पाएँ, जापानलाई हेरेर थाहा पाएँ। किनभने जापान, अमेरिका यो सबैलाई जो हामी विकसित देश भन्छौँ त्यो सबैले पैसा कमाएर धनी भएको हो कि होइन? ल भन्नु। पैसा नकमाएको भए धनी हुन्थ्यो, यस्तो शक्तिशाली हुन्थ्यो हैन। त्यस कारणले अब अमेरिकाले पैसा कसरी कमायो, अरू अमेरिकालाई एउटा उदाहरणको रूपमा लिउँ। अमेरिकाले कसरी पैसा कमायो सोच्नुहोस्। अमेरिकाले कसरी पैसा कमाएको रहेछ। नेपालले पैसा किन कमाएन? एउटै समयमा जन्मिएको दुईटा देश हो, दुईटैको जन्म करिब एउटै समयमा भएको हो, किन पैसा कमाएन? त्यो कुराको चाहिँ मैले तपाईँहरूलाई कारण बताउन चाहन्छु। मैले जानेको कुरा, मैले अनुभव गरेको कुरा। तपाईँहरूले यो कुरासँग सहमत भए पनि ठिकै छ, सहमत नभए पनि ठिकै छ, किनभने सबैको विचार मिल्दैन।
सोचाइ पनि मिल्दैन, सबैको अनुहार पनि मिल्दैन, हैन? तर नेपाल गरिब हुने कारण के हो? यो मेरो आफ्नो विचार हो। गरिब हुने कारण चाहिँ धेरै छन्। नेपाल गरिब हुने कारण थुप्रै छन्, सयौं छन्, हजारौं छन्। तर त्यो हजारौं सयौं कारणहरू मध्येमा प्रमुख कारण के हो? प्रमुख मुख्य कारण के हो? मूल जरा के हो त्यसको भन्दाखेरि नेपालमा एउटा चीज रहन्छ। नेपालमा चाहिँ धेरै चीज छन्, हैन? नेपालमा चाहिँ एउटा चीज नेपालीहरुमा, नेपालमा हैन कि नेपालीहरुमा चाहिँ एउटा चीज रहन्छ। त्यो नभएको चीज के रहेछ त भन्दाखेरि एउटा कल्चर, संस्कार, अनुसन्धान गर्ने, आविष्कार गर्ने र एन्टरप्रेन्योर बन्ने अथवा उद्यमी बन्ने किसिमको संस्कार रहन्छ नेपालमा, हैन? अब यो जुन संस्कार छ, यो संस्कार फेरि अमेरिकामा रहेछ। हेर्नु, अब अमेरिकामा कहिलेदेखि रहेछ भन्दाखेरि जबदेखि अमेरिकाको जन्म भयो, जुन समयदेखि अमेरिकाको जन्म भयो त्यो भनेको 1776 मा पनि त्यो अनुसन्धान आविष्कार गर्ने, उद्यमी बन्ने, एन्टरप्रेन्योर बन्ने किसिमको संस्कार अमेरिकन समाजमा रहेछ। र त्यो संस्कारले गर्दाखेरि त्यसलाई मैले भन्छु कल्चर अफ रिसर्च एन्ड इनोभेसन। त्यो संस्कारले गर्दाखेरि उनीहरूले चाहिँ विभिन्न चीजहरू बनाएर बेच्दा रहेछन् अनि त्यो बेचेपछि पैसा आउने रहेछ। नबेचेसम्म कुनै चीज नबेचेसम्म पैसा नआउने रहेछ। हेर्नुहोस्, संसारमा मैले जानेको कुरा थियो। तपाईहरुले अरु केही जान्नु भएको छ भने त बेग्लै कुरा हो, तपाईहरुको कुरा भयो। तर मैले जानेको कुरा चाहिँ के हो भने संसारमा कुनै चीज नबेचिकन कसैले पैसा कमाएको छैन। बेच्ने चीज बनाउनुको लागि त हुनु पर्यो, दिमाग हुनु पर्यो, दिमागको प्रयोग गर्नु पर्यो। त्यो भनेको एउटा कल्चर हुनु पर्यो, संस्कार हुनु पर्यो। र संस्कार भयो भने मात्रै त्यो बन्ने रहेछ, संस्कार नभएसम्म त्यो हुने रहन्छ। त्यसकारणले नेपाल गरिब हुनुको कारण र अमेरिका धनी हुनुको कारण यही प्रमुख कारण। अरु कारणलाई छोडिदिनुहोस् अहिलेलाई। प्रमुख कारण ध्रुव सत्य भन्छ नि, हैन? ध्रुव सत्य कारण त्यही हो। हेर्नुहोस् कि नेपालीहरूको बीचमा, हामीमा, हाम्रो समाजमा रिसर्च एन्ड इनोभेसन गर्ने कल्चर छैन, हैन? अनि हाम्रो यहाँ अमेरिकन समाजमा कल्चर अफ रिसर्च एन्ड इनोभेसन भन्ने संस्कार छ। संस्कारले गर्दाखेरि के हुन्छ त भन्दाखेरि समाजको मान्छेहरूमा चाहिँ कुनै चीज बनाउनु पर्छ, कुनै चीज बनाएर चाहिँ व्यापार गर्नुपर्छ, उद्यमी हुनुपर्छ भन्ने किसिमको जो कल्चर छ, त्यो कल्चर चाहिँ भएको हुनाले अमेरिका धनी भएको रहेछ। त्यही अमेरिका धनी भएर भोलि जुलाई 4 मा, हैन, मिलियन्स अफ अमेरिकनहरु कता कता घुम्न जान्छ, भ्याकेसनमा जान्छ। अब त्यो कल्चर नभयो भने के हुन्छ त भन्दाखेरि पहिलो कुरा त कल्चर भएन भने त्यो काम गर्दै गर्दैन के। त्यो कल्चर रिसर्च गर्ने, इनोभेसन गर्ने कल्चर नभएको हुनाले नेपालीहरूले त्यो कुरा गर्दै गर्दैन, त्यो कुरामा खर्च गर्दैन। र नेपालीहरू एकदमै यो रिसर्च एन्ड इनोभेसन गर्ने कुरामा चाहिँ पैसा खर्च गर्नु पर्यो भने ज्यादै कन्जुस छ। नेपालीहरू एकदमै कन्जुस छ। कोही यहाँ 2-4 होला, लाखौंमा 1-2 हुनु त्यसको मतलब राख्दैन क्या, हैन? कोही कोही त छ भनेर भन्नु होला, 2-4 लाखौंमा 2-4 भएर केही फरक केही पनि हुँदैन, मतलब हुँदैन। र कल्चर नभएको हुनाले नेपालीहरूले रिसर्च एन्ड इनोभेसन भन्ने कुरामा, एउटा कुरामा है, मैले फेरि अरूमा नबिसाउनुहोस्, रिसर्च एन्ड इनोभेसन भन्ने कुरामा खर्च गर्नु ज्यादै कन्जुस हुन्छ। ज्यादै कन्जुस भएपछि के हुन्छ त भन्दाखेरि जो पनि नेपालीहरू अलिकति ट्यालेन्टेड छन्,
इनोभेटिभ छन्, क्रिएटिभ छन्, उनीहरूले केही चिजहरूमा रिसर्च गर्छु, म चाहिँ रिसर्च गरेर कुनै चिज पत्ता लगाउँछु भनेर समाजमा कसैलाई भन्न गयो भने त्यसलाई उल्लु बनाउँछु। सहयोगै गर्दैन। सहयोग नगरे पनि नगर्ने मात्र होइन कि त्यसलाई उल्लु नै बनाउँछ। त्यस कारणले हाम्रो नेपालको प्रतिभा भएको मान्छेहरू, नेपालमा अलिकति क्रिएटिभ इनोभेटिभ मान्छेहरू, यो कल्चर नभएको हुनाले के भइरहेको छ भने दुःख पाउनु परिरहेको छ। फलस्वरूप उनीहरू विदेश जानु परिरहेको छ। विदेश आएर अहिले नेपालीहरू चाहिँ विदेशको विभिन्न ठुल्ठुला युनिभर्सिटीहरूमा, ठुल्ठुला रिसर्च सेन्टरहरूमा, ठुल्ठुला कम्पनीहरूमा त्यो एकदमै माथिको पोस्टमा पुगिरहेको छ। त्यस्तो पुगिरहेको पोस्टहरूमा पुगिरहेको मान्छेहरू त मैले जता गए पनि भेटिरहेको छु। यदि तिनीहरूलाई नेपालमै राख्न सकेको भए, त्यस्तो किसिमको वातावरण नेपालमै क्रिएट गर्न सकेको भए सायद सबै नबसे पनि कोही त बस्थ्यो होला र नेपालको विकासमा टेवा पुर्याउँथ्यो होला। त्यस कारणले यो कल्चर हामी गरिब हुने, नेपाल गरिब हुने मुख्य कारण हामीमा कल्चर अफ रिसर्च एन्ड इनोभेसन भन्ने नभएर हामी चाहिँ यो कुरामा चाहिँ ज्यादै कन्सियस भएको हुनाले हाम्रो प्रतिभा भएको मान्छेहरू सबै विदेशी गएर विदेशमा काम गर्नु पर्यो। अनि दिमाग भएको के अरे आइडिया भएको इनोभेटिभ क्रिएटिभ ट्यालेन्टेड मान्छेहरू विदेश गएपछि अरू त दिमाग नभएको मान्छेहरू त विदेशमा आउनै पर्यो नि। किनभने रोजगारीको सिर्जना गर्ने, व्यापार व्यवसायको सिर्जना गर्ने भन्ने कुरा त ट्यालेन्टेड मान्छेहरूले गर्ने हो नि। ट्यालेन्टेड मान्छेहरू नेपालमा बस्यो भने पो उनीहरूले चाहिँ उनीहरूको आइडियाबाट निस्केको कुनै चिजलाई चाहिँ त्यसलाई कमर्सियलाइज गर्ने क्रममा रोजगारीको सिर्जना हुन्छ अनि ट्यालेन्ट नभएको मान्छेहरूले देशमा नै रोजगारी पाउँछ। त्यस कारणले यो प्रमुख कारण यो हो भन्ने चाहिँ म भन्छु। यसो भन्दाखेरि एउटा कुरा अलिकति तपाईँहरूको मनलाई चाहिँ अलिकति सान्त्वना दिन, सान्त्वना किन दिँदैछु भने अहिले मैले तपाईँहरूलाई भने नेपालीहरू रिसर्च एन्ड इनोभेसनमा, अनुसन्धान आविष्कारमा पैसा खर्च गर्ने भनेपछि कन्जुस नम्बर 1 छौँ भने होइन। कन्जुस नम्बर 1 भन्यो, यसले हामीलाई भनेर रिसाउनु भयो होला भनेर तपाईँहरूलाई सान्त्वना दिन चाहिँ भन्दैछु। कन्जुस नम्बर 1 त रिसर्च एन्ड इनोभेसनको लागि त्यसमा खर्च गर्नलाई कन्जुस हो। तर अरू कुरामा कन्जुस छैन। अरू कुरामा नेपालीहरू मन पुगाएर सहयोग गर्छ फेरि होइन। त्यहाँ चाहिँ भोज भतेर खानु पर्यो भने, कसैको बिहा गर्नु पर्यो भने, पार्टी गर्नु पर्यो भने पनि मन पुगाएर खर्च गर्छ होइन। अनि कसैलाई मद्दत गर्नु पर्यो भने, दुःख पायो भने त्यो दुःख पाएको मान्छेलाई पनि हामी नेपालीहरूले मद्दत गर्ने चलन छ। एकदमै ठुलो राम्रो संस्कार छ क्या हाम्रो त्यो कुरामा होइन। अनि देशमा, आफ्नो समाजमा, आफ्नो टोलमा, आफ्नो इष्टमित्रमा कसैले दुःख पायो, त्यहाँ जस्तो कुनै विपद पर्यो, प्राकृतिक विपद, बाढी पहिरो आयो, भूकम्प आयो भने त्यस्तोमा पनि सहयोग गर्नलाई एकदम मन पुगाएर सहयोग गरेको छ। त्यस्तो कुरामा कन्जुस छैन नेपालीहरू। अहिले कोरोना आएको छ, कोरोनाको समयमा तपाईँहरूले आफ्नो ठाउँमा चाहिँ प्रशस्त रूपमा सहयोग गर्नु भएको छ, मन पुगाएर सहयोग गर्नु भएको छ। यो कुरामा तपाईँहरूले चाहिँ कन्जुस हुनुहुन्न। कतिले स्कुल बनाइदिनु भएको छ होला आफ्नो गाउँमा, कतिले अस्पताल बनाइदिनु भएको छ होला। त्यस्तो कुराहरूमा तपाईँ चाहिँ कन्जुस हुनुहुन्न। तर तपाईँहरू कन्जुस भएको केमा छ त भन्दाखेरि रिसर्च एन्ड इनोभेसनमा तपाईँहरूकै ढोकामा, यहीँ अमेरिकामा पनि आएर कसैले सहयोग गर्न थाल्यो भने तपाईँहरू दिनुहुन्न। एउटा दुईटाले देला, बेग्लै कुरा हो, धेरैले दिनुहुन्न। किनभने हामीमा त्यस्तो किसिमको रिसर्च गर्ने, उद्यमी बनाउने, आफ्नो छोराछोरीलाई, आफ्नो समाजको मान्छेहरूलाई उद्यमी बनाउने, व्यापारी बनाउने भन्ने किसिमको संस्कार छैन। त्यो भएर हामी कन्जुस भएको कारण त्यो भयो। अब कन्जुस भएपछि के हुन्छ त? अनुसन्धान आविष्कारै नभएपछि केही चिज पनि बन्दैन। केही चिज पनि नबनेपछि
के हुन्छ बुङ्ग हुन्छ हैन। तर नेपालीहरूले केही चिज पनि नेपालमा नबने पनि त्यो संसारमा बनेको चिजहरू त सबै उपभोग गरिरहेको छ नि। नेपालमा मोबाइल यहाँ बन्यो भने त्यही मोबाइल यहाँको i10 बन्यो, के अरे आइफोन 10 यहाँ बन्यो भने तुरुन्तै नेपालमा जान्छ हैन। यहाँ कुनै राम्रो चिज बन्यो भने त्यो तुरुन्तै नेपालमा जान्छ। सबै चिज उपयोग गरिरहेको छ भनेपछि हामी नेपालीहरूले सबै चिजहरू जति पनि चिजहरू नेपालमा प्रयोग गर्छौँ त्यो चिजहरूको 92, 93, 94% चिजहरू हामीले चाहिँ विदेशबाट आयात गर्छौँ। विदेशबाट आयात गरेर त्यसले चाहिँ उपयोग गरिरहेको छ, आयात गर्छ, इम्पोर्ट गर्छ। अनि त्यो कुनै चिज बनाएर निर्यात गर्ने, एक्सपोर्ट गर्ने भन्ने कुरा त छँदै छैन भने पनि हुन्छ, 6-7% हुन्छ। त्यसकारणले यसलाई चाहिँ अर्थशास्त्रीहरूले के भन्छन् भने व्यापार घाटा भनेर भन्छन्, अथवा साधारण शब्दमा भन्ने हो भने पनि यो व्यापार घाटा भयो। 94-93% चिजबिजहरू आउँछ। पैसाको हिसाबमा गर्ने हो भने यो वर्ष अमेरिकन डलरमा भन्ने हो भने $13 बिलियन को सामानहरू नेपालमा इम्पोर्ट भएको छ। 13 बिलियन। अनि नेपालले एक्सपोर्ट गरेको $1 बिलियन पनि छैन। मोटामोटी $1 बिलियन हो। कसैले व्यापार गरेर दिनभरि जति पैसा कमाउँछ त्यो भन्दा धेरै खर्च गर्छ भने त्यो व्यापारी के हुन्छ? घाटा पर्छ हैन त्यो व्यापारीले। अनि भनौँ न कुनै एउटा रेस्टुरेन्ट खोल्यो, अनि रेस्टुरेन्ट खोलेर कमाइ भन्दा खर्च धेरै भयो भने त्यसले पैसा कमाउँछ? कमाउँदैन। हाम्रो नेपालको आदत त्यही छ। अनि त्यो घाटा पनि त सुहाउँदो हुनु पर्यो नि। ठिकैको घाटा भयो भने अलिअलि थाम्न सक्ने होला। त्यो घाटा त सुहाउँदो छँदै छैन। 13 त्यो हिसाबमा गर्दाखेरि जति हामीले एक्सपोर्ट गर्छौँ त्यसको 13 गुणा धेरै सामानहरू इम्पोर्ट गर्छौँ। अनि त्यो इम्पोर्ट गरेको सामान इम्पोर्ट गर्दाखेरि के हुन्छ? देशको पैसा जति जम्मै बाहिर जान्छ। कसैले त्यसै के अरे दान गरेको त होइन नि त्यो सामानहरू त। देशको सामान बाहिर जान्छ। अब त्यो $13 बिलियन को सामान किन्ने पैसा देशमा कहाँबाट आयो? कहाँबाट आयो? सरकारले छाप्यो त्यो पैसा? छाप्न त पाइँदैन। त्यो $13 बिलियन को पैसा कहाँबाट आयो भन्दाखेरि त्यो पैसा रेमिटेन्सबाट आएको। मैले भने गाउँ नै खाली गरेर जो मान्छेहरू हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएको छ, विदेशमा गएर पैसा पठाउँछ रेमिटेन्सबाट। अनि त्यो रेमिटेन्सबाट जति पैसा पठाउँछ त्यो पैसा एउटा रुपियाँ पनि बस्दैन भने पनि हुन्छ। त्यहाँ त्यो रेमिटेन्सबाट पैसा पठाएको पैसाले देशको विकासमा कति पनि सहयोग गरेको छैन। त्यो किन सहयोग गरेको छैन भने जति पैसा पठायो त्यो पैसा चाहिँ फेरि बाहिर आउँछ सामान किन्नको लागि। अनि व्यापार घाटा भयो। $13 बिलियन को सामान गएको आर्थिक वर्षमा सामान आयो। अनि रेमिटेन्स कति आयो भन्दाखेरि $9 बिलियन रेमिटेन्सबाट आयो। पुरै आएको छैन अझै। $9 बिलियन भनेको ठुलो रकम। त्यति रकम विदेशबाट आएर कमाएर नपठाएको भएदेखि नेपालले त्यो $13 बिलियन को सामान किन्न सक्थ्यो? के को पैसाले किन्थ्यो? ढुङ्गा बेचेर भएन। त्यसकारणले हामीले देशलाई विकास गर्ने भनेको, देशलाई समृद्धि बनाउने भनेको के हो त भन्दाखेरि यो व्यापार घाटा घटाउने काम गर्नु पर्यो भनेर त्यतातिर हामीले लाग्नुपर्छ। र राष्ट्रिय आविष्कार केन्द्रले अहिले सोचेको कुरा, अहिलेको स्टेजमा सोचेको कुरा के हो भने त्यो व्यापार घाटा घटाउनको लागि नेपालमा आयात हुने चिजहरूमा कुन चिजहरू नेपालमै बनाउन सकिने, नसकिने चिजलाई बल नगरौँ। सकिने चिजमा त बल गर्न सकिन्छ नि त।
होइन। जस्तो अघि हाम्रो बहिनीले त्यहाँ त्यो दियो नि त्यहाँ होइन, बहिनीले चाहिँ त्यो जुन कपडा धुने जुन दियो कागज भाँडा धुने त्यस्तो त बनाउन सकिन्छ। नेपालमा तास पनि बनाउन सकिन्छ, तास बनाउन सकिन्न होला है। जागर गर्ने हो भने तास पनि बनाउन सकिन्छ, तर तास पनि बनाउँदैन नेपालमा। गएको आर्थिक वर्षमा 23 करोड रुपियाँको तास आयात भएको छ नेपालमा। गुन्द्रुक बन्दैन हेर्नुहोस्, भाटभट्टी यहाँ अहिलेको नेपालको काठमाडौँको सुपर मार्केट, नेपालको सुपर मार्केट भनेको यहाँको वालमार्ट जस्तै भाटभट्टी भएको छ। त्यो भाटभट्टीमा चाइनाबाट बनेको गुन्द्रुक बेच्छ। खुकुरी त नेपालको चिन्ह हो नि। ठमेलको त्यो टुरिस्ट पसलहरूमा टुरिस्टलाई बेच्ने भनेर खुकुरी बेच्ने खुकुरी चाहिँ के अरे चाइनाबाट आउँछ। अनि नेपालीहरूले पूजा गर्ने शिवको गणेशको मूर्तिहरू सबै चाइनाबाट, बुद्धको मूर्तिहरू सबै चाइनाबाट आउँछ। त्यति त भयो, जनै पनि चाइनाबाट आउँछ। अब यो जनै पूर्णे आउँदैछ अघि। अनि देशको विकास कसरी हुन्छ, कतिको जनै आउने रहेछ, कतिको के आउने छ, तपाईँहरूले त्यो थाहा पाउने हो। कसैलाई विचार छ भने, मैले भनेको कुरा नपत्ता हुने हो भने तपाईँहरू नेपाल सरकारको अर्थ मन्त्रालयको वेबसाइटमा जानुहोस्। वेबसाइटमा गएर उनीहरूले राखेको हुन्छ कुन कुन चिज कति करोडको कति अरबको हामीले आयात गर्यौँ भन्ने हरेक वर्षको लागत त्यहाँ दिएको हुन्छ। त्यसरी थाहा पाइन्छ। त्यस कारण त्यो लिस्ट हेरेर नेपालमा बनाउन सकिने चिज त प्रयास गरौँ न हो भन्ने कुरो हाम्रो राष्ट्रिय आविष्कार केन्द्रको कुरा हो। र त्यसरी चाहिँ बिस्तार व्यापार घाटा भन्ने कुरा रातारात घटाउन सकिँदैन होइन, 1-2 वर्षमा पनि घट्दैन, तर बिस्तारै घटाउन त सकियो नि। अनि देशलाई समृद्धि बनाउने त्यो उपाय हो। त्यस कारणले हामीले यो राष्ट्रिय आविष्कार केन्द्र भन्ने चाहिँ खोलेको हो।